नमस्कार, म गणेश आज क्यामबगको फर्स्ट एपिसोड लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आज हामी त्यो महत्त्वपूर्ण 6 वटा पोइन्टको डिस्कसन गर्ने छौं जो एउटा क्यामेरा किन्नु अगाडि जान्न बहुत जरुरी छ। हामी मान्छेमा एउटा के प्रवृत्ति छ भने हामीले कुनै रमाइलो या मनोरम दृश्य देख्यौं भने त्यसलाई सधैँको लागि क्याप्चर गरेर राख्ने एउटा इच्छा हुन्छ। त्यसको एउटा सबसे ठुलो या सबसे राम्रो जरिया हो फोटोग्राफी। तर फोटोग्राफीको लागि सबसे फर्स्ट एन्ड फरमोस्ट कुरा चाहिने चाहिँ के हो भने क्यामेरा। आजको युगमा विभिन्न प्रकारको क्यामेराहरू मार्केटमा उपलब्ध छन्। तर तपाईको लागि कुन चाहिँ सठिक हो र कुन चाहिँ उपयोगी हो भन्ने छान्नु पनि एउटा कठिन कार्य हो र त्यही कार्यलाई सजिलो बनाउनको लागि आज हामी उपस्थित भएका छौं र हामी 6 वटा त्यो टिप्सहरू तपाईहरु माझ प्रस्तुत गर्ने छौं जुन चाहिँले गर्दा तपाईलाई त्यो सिलेक्सन प्रोसिड्युर जुन चाहिँ छ त्यो एकदम सजिलो हुन जानेछ। आजको हाम्रो पहिलो टिप छ क्यामेराको उपयोगिता। कुनै पनि कुरा तपाईले किन्नु अगाडि त्यसको उपयोगिता जान्न एकदमै जरुरी छ। त्यसरी नै एउटा क्यामेरा किन्नु अगाडि पनि तपाईले त्यसको उपयोगिता जान्नु एकदमै जरुरी छ। जस्तो कि तपाईले त्यो क्यामेरा कुन चाहिँ प्रयोगको लागि लिनुहुने हो त्यो कुरा बारे स्पष्ट हुनु एकदमै जरुरी छ। जस्तो कि त्यसको पनि दुई प्रकारले हामी विभाजन गर्न सक्छौं। जस्तो पहिला तपाईलाई कस्तो खालको क्यामेरा चाहिएको हो, के तपाईलाई त्यो आफ्नो पर्सनल युज आफ्नो फ्यामिलीको पिक्चर खिच्नु जसको साइज सानो होस् र जसलाई कहीँ लान सजिलो होस् भन्ने खालको क्यामेरा खोज्नु भएको हो कि या फिर तपाईले त्यो क्यामेरालाई लिएर एउटा प्रोफेसनली आफ्नो करियर बनाउनुको लागि खोज्नु भएको हो, त्यो कुरामा स्पष्ट हुनु एकदमै जरुरी छ। र यो पहिलो टिप तपाईले फलो गर्नुभयो भने तपाईको के को लागि र कुन क्यामेरा किन्नु पर्ने बारेमा तपाई स्पष्ट हुनुहुनेछ। आजको हाम्रो दोस्रो टिप छ बजेट। जब तपाईले आफ्नो क्यामेराको उपयोगिता या क्यामेरा किन्नु पछाडीको पर्पज डिसाइड गरेपछि दोस्रो कुरा आउँछ तपाईको हातमा कति बजेट छ र त्यो बजेटको आधारमा तपाईले कुन चाहिँ क्यामेरा किन्नु सक्नुहुन्छ भन्ने कुरा हामीले अब डिस्कस गर्ने छौं। र अगर तपाईको बजेट छ 20,000 को करिब र तपाई क्यामेरा किन्नु चाहनुहुन्छ आफ्नो पर्सनल युज फ्यामिली युज या ट्राभलिङको लागि हो भने त्यसको लागि तपाईले लिनुपर्ने क्यामेरा हो पोइन्ट एन्ड शूट क्यामेरा। र पोइन्ट एन्ड शूट क्यामेरा भन्ने के हो भन्दाखेरि पोइन्ट एन्ड शूट क्यामेरा त्यो क्यामेरा हो जो एकदमै कम्प्याक्ट हुन्छ, एकदमै सानो, जसलाई बोकेर हिँड्न एकदमै सजिलो हुन्छ, जसको लेन्स चेन्ज गर्न सकिदैन र जसको फंक्सनालिटी एकदमै सजिलो हुन्छ, जसले गर्दा त्यो क्यामेरा चलाउनुको लागि तपाईले कुनै स्पेशल ट्रेनिङ या क्लासेस गर्न एकदम जरुरी हुँदैन। तर यो क्यामेरा किन्नु अगाडि पनि कतिवटा कुराहरूलाई ध्यानमा राख्नु एकदमै जरुरी छ। जस्तो कि तपाईले यो क्यामेराले कस्तो खालको फोटोहरू खिच्न चाहनुहुन्छ, जस्तै कि ल्यान्डस्केप भयो, ह्युमन पोर्ट्रेट भयो या फिर चराचुरुङ्गी। र यो सब कुराहरुको लाई फुलफिल गर्नको लागि क्यामेराको कतिवटा फिचर्स राम्रो हुन एकदमै जरुरी छ। जस्तो कि त्यसको लो लाइट परफर्मेन्स र जुमिङ क्यापेसिटी। र त्यो कुरालाई ध्यानमा राखेर हामीले यो क्यामेराको सिलेक्सन गर्न एकदमै जरुरी छ। यदि तपाईले फोटोग्राफीलाई आफ्नो करियरको रूपमा लिन चाहनुहुन्छ र तपाईको बजेट अगर 30,000 को भित्रमा छ भने त्यसको लागि तपाईले एउटा बेसिक एन्ट्री लेभलको DSLR किन्न सक्नुहुनेछ, जसले तपाईको एउटा सिक्ने जुन चाहिँ प्रोसेस छ त्यसलाई सजिलो बनाउँछ र त्यो अफोर्डेबल पनि छ। र अगर तपाईको बजेट 60,000 को करिब छ भने तपाईले एउटा सेमी प्रोफेसनल लेभलको क्यामेरा लिन सक्नुहुनेछ। र जो महानुभावहरू अलरेडी यो प्रोफेसनमा पुरानो हुनुहुन्छ र खाली अपग्रेडेसन गर्न चाहनुहुन्छ भने सायद उहाँहरूलाई मेरो सुझावको जरुरी छैन। हाम्रो तेस्रो पोइन्ट छ रिसर्च एन्ड रिभ्यू। कुनै पनि क्यामेरा किन्नु अगाडि त्यसको रिसर्च या अनुसन्धान गर्न एकदमै जरुरी छ र त्यो गर्ने धेरै तरिकाहरू छन्। जस्तो कि त्यो
जुन चाहिँ क्यामेरा छ र जुन चाहिँ कम्पनीले त्यसलाई बनाएको छ त्यो कम्पनीको वेबसाइटमा गएर हामीले त्यो क्यामेराको डल्लै स्पेसिफिकेसनहरू डाउनलोड गरेर पढ्न सक्छौँ। र अर्को जरिया हो त्यो क्यामेराको बारेमा कतिवटा तपाईको इम्पोर्टेन्ट फिचर्सहरू या रिभ्युजहरू कतिवटा ब्लग या कतिवटा तपाईको युट्युब च्यानल या भिडियोजमा पनि बताइएको हुन्छ र त्यो जतिवटा तपाईको डिटेलिङहरू हुन्छ त्यो डिटेलिङ हामीले अगर राम्रोसँग बुझ्यौँ र त्यसको एकदम जानकारी सठिकसँग लियौँ भने हामीलाई त्यो क्यामेरा सेलेक्सन गर्नुमा त्यति बेसी कठिनाइ आउँदैन। र अर्को एउटा त्यसको अर्को पोइन्ट छ रिभ्यू। रिभ्यू भन्नाले के बुझिन्छ भने जति पनि तपाईको आजको दिनमा प्रडक्ट लन्च हुन्छ मार्केटमा त्यो मार्केटमा लन्च भएको प्रडक्टलाई कतिजनाले युज गरेर त्यसको बारेमा त्योसँग युज गर्दाको कस्तो एक्सपिरियन्स भयो त्यो एक्सपिरियन्सलाई कतिवटा ब्लगको माध्यममा या वेबसाइटको माध्यममा जानकारी दिएको हुन्छ र हामीले क्यामेरा किन्दा त्यो रिभ्यूमा कतिवटा क्यामेराको बारेमा सायद नेगेटिभ रिभ्युज पनि त्यहाँ हुन सक्छ। हामीले त्यो नेगेटिभ रिभ्यू हेरेर त्यो क्यामेराको क्वालिटीमाथि सन्देह गर्नु एकदमै गलत हो, किनभने त्यो जुन चाहिँ रिभ्यू लेख्यो सायद त्यो जो मान्छेले रिभ्यू लेख्यो उसको त्यो क्यामेरासँग कस्तो एक्सपिरियन्स भयो त्यसको आधारमा लेखेको हुन सक्छ र त्यो रिभ्यू र हाम्रो त्यो क्यामेरासँग कस्तो हाम्रो उपयोगिता कस्तो हुनेछ त्यो दुईटा मेल नखान सक्छ र हामीले त्यो रिभ्यूको आधारमा कुनै पनि क्यामेरालाई या कुनै अरू प्रडक्टलाई पनि गलत हो भनेर ठहराउनु एकदमै गलत हो। हाम्रो टिप नम्बर 4 हो बजारे प्रलोभनमा नफस्नुहोला। अहिलेको जमाना एउटा एडभर्टाइजिङको जमाना छ। यहाँ ग्राहकलाई लोभ्याउनको लागि धेरै विभिन्न प्रकारको एडभर्टिजमेन्टहरू आउने गर्छ। त्यसरी नै तपाईले एउटा कुनै क्यामेराको रिसर्च रिभ्यू सबै गरेपछि एउटा कुनै पर्टिकुलर मोडललाई किन्ने निश्चय गर्नुभयो र त्यसको बादमा तपाईँ एउटा क्यामेरा किन्नुको लागि आइदर अनलाइन या फिर एउटा कुनै दोकानमा गएर किन्नु अगाडि तपाईलाई त्यो दोकान या अनलाइन साइटहरूले विभिन्न प्रकारको कम्बो प्याक यो यस्तो हुन्छ योसँग यो फ्री भन्ने खालको कुराहरू देखाइन्छ र त्यहाँ के हुन जान्छ भने तपाईको मनमा के हुन्छ मैले त सस्तो दाममा यति राम्रो कुरा अरू कुरा पनि पाउने रहेछु भन्ने तपाईले ठान्नुहुन्छ होला, तर त्यो कुरामा जानु एकदमै गलत हो। किनभने तपाईले अघि रिसर्च रिभ्यू सबै गर्दाखेरि एउटा कुनै पर्टिकुलर मोडलमा आएर आफ्नो जरुरत अनुसार फिक्स गर्नुभएको थियो र अहिले गएर कुनै अरू मोडलमा जानुभयो भने तपाईको जरुरत अनुसार तपाईको क्यामेरा हुनु जाँदैन। त्यसले गर्दा के हुन जान्छ भने तपाईले जुन चाहिँ क्यामेरा किन्नुहुन्छ सायद त्यो क्यामेराले तपाईको आवश्यकता पूरा नगर्न पनि सक्छ। र हाम्रो 5th पोइन्ट हो बजेटको सदुपयोगिता। फोटोग्राफी गर्नको लागि क्यामेराको मात्र जरुरत नभएर लेन्स, फ्ल्यास, ट्राइपोडको पनि जरुरी हुन्छ र जहिले पनि तपाईले एउटा क्यामेराको बडी किन्दाखेरि सबै पैसा त्यसमा मात्रै नलगाएर यो जतिवटा तपाईको एक्स्ट्रा एसेसरिज छ त्यसको लागि पनि राम्रोसँग बजेटिङ गर्नुभयो भने क्यामेराको साथसाथै यो इक्विपमेन्टहरू पनि तपाईले जुन चाहिँ तय गरेको बजेट भित्रै पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईको फोटोग्राफी स्किल अझै इन्हान्स भएर जानेछ। हाम्रो आखिरी र सबसे महत्त्वपूर्ण टिप, दामी क्यामेराले मात्रै नामी चित्र लिँदैन। यो भन्नुको तात्पर्य के हो भने तपाईले एउटा राम्रो क्यामेरा लिनुभयो निकै पैसा इन्भेस्ट गरेर, त्यसको मतलब यो हुँदैन कि तपाईले त्यो क्यामेराले जतिवटा पनि फोटो खिच्नुहुन्छ सबै राम्रो हुन्छ भनेर। के हो भने तपाईले अगर तपाईँ स्किल्ड हुनुहुन्छ या तपाईँ फोटोग्राफीको फिल्डमा निपुण हुनुहुन्छ भने तपाईले एउटा नर्मल मोबाइल फोनले पनि एउटा विश्व प्रसिद्ध चित्र लिन सक्नुहुन्छ र मेरो आग्रह यही छ तपाईले जुनै पनि तपाईको इच्छा अनुसार क्यामेरा लिनुहुन्छ त्यो क्यामेरा लिएपछि तपाईले त्यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ, त्यसको बारेमा अझै सिक्नुपर्छ, जसले गर्दा तपाईकोमा जुन क्यामेरा छ त्यसले नै तपाईले बेस्ट पिक्चर लिन सक्नुहुनेछ। र यति भन्दै आजको हाम्रो क्यामेरा बगको फर्स्ट एपिसोड म यही टुङ्गाउँछु र साथसाथै तपाईहरुलाई
आजको हाम्रो प्रस्तुति मन परे तल गएर सब्स्क्राइब बटन र साथमा भएको बेल आइकनलाई पनि दबाइदिने अनुरोध गर्दछु, जसले गर्दा तपाईले हाम्रो फ्युचरमा आउने एपिसोडहरू मिस गर्नुहुने छैन। र साथसाथै यो कुरालाई तपाईहरुको इष्टमित्र, साथीभाइ या दिदीबहिनीसँग शेयर गरिने म अनुरोध गर्दछु। धन्यवाद।